जन्मेदेखि मृत्युसम्म विभिन्न असुरक्षा चाहिँ जिन्दगीको जिन्दगी जिउने हिसाबले जस्तो बच्चा हुर्किनेको कुरा होला, बच्चा सानो हुँदाखेरि चाहिँ उसको बुवा मम्मीको डेथ हुनसक्छ होइन, आफै बिरामी पर्न सक्छ, ठुलो अङ्ग भङ्ग हुन सक्छ, अनि बुढेसकाल त यसै पनि च्यालेन्जिङ छ। यो सबै केसमा कुनै न कुनै किसिमको सोसियल प्रोटेक्सन हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट हो सोसियल सेक्युरिटी भनेर चाहिँ हामीले चाहिँ यो कोसिस गरिरहेछौँ उहाँहरू जानुभन्दा पहिला। जस्तो चाहिँ पूर्व अभिमुखीकरण तालिम होस्, विभिन्न चाहिँ ब्राउजरहरूको माध्यमबाट होस्, विभिन्न मिडियाबाट होस् होइन, चाहिँ हामीले भन्ने कोसिसहरू गरिरहेछ। र जो श्रमिक पहिल्यै हुनुहुन्छ अलरेडी चाहिँ विदेशमा हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि हामीले यो भनिरहेछ, हाम्रो चाहिँ सोसियल मिडियादेखि लिएर अरू विभिन्न माध्यमहरू भनिरहेछौँ। तर चाहिँ जतिसँग पुग्नुपर्ने हो, जतिले चाहिँ यो कुरा बुझ्नुपर्ने हो र जसरी कन्ट्रिब्युसन हुनुपर्ने हो त्यो नभएको कुरा फेरि त्यो पनि साँचो हो। त्यहीँ सोसियल सेक्युरिटीको एपै छ, सोसियल सेक्युरिटीको चाहिँ वेबसाइटमा हामी गएर इनरोल गर्न सक्छौँ र पेमेन्टको लागि पनि विभिन्न विकल्पहरू छ। जस्तो चाहिँ एउटा रेमिट भयो होइन, सोसियल सेक्युरिटीको रेमिट थ्रु गर्न सकिन्छ विभिन्न, जस्तो आइएमई रेमिटै पनि एउटा प्रोभाइड गरेको स्थिति छ। र अब अर्को चाहिँ वालेट होइन, विदेशमा गएर वालेट थ्रु पनि उहाँले गर्न सक्नुहुन्छ होइन, वालेटमा गइसकेपछि। र अर्को चाहिँ जस्तो सोसियल सेक्युरिटीको पेमेन्ट विदेशैबाट पठाउनुपर्छ भन्ने छैन। म चाहिँ के भन्न चाहन्छु भने यो एकदम नयाँ नयाँ कुरा भन्नुभयो नि, आई विस कि यो सबलाई पुरानो कुरा लागोस् कि यति धेरै प्रचार प्रसार होस् कि